नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युज, फ्लोर सेटको एनालाइसिस र हाम्रो राय सहित तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबको लागि अनुरोध गर्छु। ढिला नगरिकन मार्केटको अपडेट सुरु गरौँ आजको समरीबाट। आज 0.07 अङ्कले बजार बढेको छ, प्रतिशतमा यो देखिने कुरा भएन। 900 कम्पनीका लगानीकर्ताले आज कमाउनु भयो भने 128 कम्पनीका लगानीकर्ताले आज गुमाउनु भएको अवस्था छ भने 17 कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। एएसपिसी, एकेपिएल, सिबिबिएल, डोल्टी, इबिएल, एफएमडिबिएल, एचडिएचपिसी, एचएआई, केएलबिएसएल, त्यसै गरी एमएसएलबी र एनएलआइसी, एनएमबिएमएफ, त्यसै गरी आरबिसिएल, रुरु, स्ट्यान्डर्ड चार्ट ब्याङ्क, एसजिआइसी र एसएलबिबिएलको मूल्यमा कुनै किसिमको परिवर्तन नभएको हो। यसरी मूल्य परिवर्तन नहुने कम्पनीको सङ्ख्या बढ्नु भनेको बजारमा लगानीकर्ताहरू इनडिसिसिभ मुडमा गइरहेका छन् भन्ने कुरा बुझिन्छ। किनौँ वा बेचौँ भन्ने दोधारमा चाहिँ लगानीकर्ताहरू छन् भन्ने कुराको सङ्केत यो अनचेन्जमा धेरै कम्पनी देखिनुले पनि बताउँछ। आजका टप गेनर्समा अधिकांश फाइनान्स परेका छन्। पिएफएलमा सर्किट लागेको छ, जिएफएलमा सर्किट लागेको छ, एनएफएसमा सर्किट लागेको छ, त्यसै गरी जिएलबिएसएल आज 7.61 अङ्कले बढेको, 7.61% बढेको छ। सप्तकोशीमा आज 6.99% बढोत्तरी देखिन्छ। त्यसै गरी मान्डुमा पनि आज 6.17% बढोत्तरी देखियो। सिन्धु विकास ब्याङ्कमा पनि आज 5%भन्दा बढीको बढोत्तरी, एसआइएफसीमा पनि आज 5%भन्दा बढीको बढोत्तरी छ भने एसएफसिएलमा पनि आज 5%भन्दा बढीको बढोत्तरी देखिएको छ। त्यसै गरी आजका टप लुजर्स हेर्नुहुन्छ भने पिपिएलमा 6%भन्दा बढीको गिरावट छ, इएचपिएलमा 3.81% गिरावट देख्नुहुन्छ भने एमसिएचएल पनि आज 3.21% घटेर 361 क्लोजिङ दिएको अवस्था छ। सिकेएचएल पनि 3.11% घटेको छ, एनआइएलमा पनि 2%भन्दा बढीको गिरावट आएको देखिन्छ। त्यसै गरी अरू गिरावट बढी आउने कम्पनीमा हेर्नुहुन्छ भने सिवाइसिएलमा पनि 2.90% गिरावट छ, तमोरमा पनि 2.89% गिरावट आएको देख्नुहुन्छ, मकरमा 2.68% गिरावट छ भने टिबिसिएल र एमएलबिबिएलमा पनि आज गिरावटको प्रतिशत चाहिँ उच्च देखियो, 2%भन्दा बढीले दुवै कम्पनीमा गिरावट आएको देखिन्छ। टप टर्नओभर हुने कम्पनीमा पिएफएल, एनएफएस, जेएफएल, जिएफएल, एमपिएफएल देखिन्छ भने टप भोल्युमका साथ कारोबार हुने 5 कम्पनी हेर्छौँ भने एनएफएस, पिएफएल, एसएपिडिबिएल, जेएफएल, एमपिएफएल देखिन्छन्। टप ट्रान्जेक्सन हुने कम्पनीमा एनएफएस, एचआरएल, पिएफएल, एसएनएलआई र जेएफएलको देखिन्छ। आज 2.5 अर्ब करिब, सरी माफ गर्नुहोला, करिब करिब भनौँ न 2.5 अर्ब जतिको भोल्युम आएको छ, टर्नओभर भएको छ। ट्रान्सेक्सन हेर्नुहुन्छ भने 46,511 ट्रान्सेक्सन भएको छ, 317 कम्पनीको कारोबार भएको देखिन्छ। त्यसै गरी अब सेक्टर वाइज पनि पटक के छ त अवस्था भनेर एकचोटि हेरौँ। इन्डिसिजमा सबैमा हरियाली छाएको देख्नुहुन्छ भने सब इन्डेक्समा आज ब्याङ्किङ सेक्टर हरियाली छ, विकास ब्याङ्कमा पनि हरियाली छाएको छ, फाइनान्स पनि बढेको छ र म्युचुअल फन्ड बढेको छ भने अरू सबै सेक्टरमा आज करेक्सनले निरन्तरता पाएको देख्नुहुन्छ। ब्याङ्किङ सेक्टरको कुरा गर्दा आज चाहिँ 12 कम्पनीको मूल्य बढेको छ। ब्याङ्किङ सेक्टरमा बढोत्तरीमा बिस्तारै स्ट्रेन्थ पनि गेन हुन थालेको छ। अब लामो समयको लागि मलाई लाग्छ ब्याङ्किङ सेक्टर चाहिँ अब हामीले अकुमुलेसन गर्ने जोनमा छ, राम्रा राम्रा तपाईँलाई मनपर्ने ब्याङ्कहरू किन्ने यो चाहिँ एउटा सुवर्ण अवसर पनि हो भन्ने कुरा तपाईँले बुझ्नुभयो हुन्छ। ब्याङ्किङ सेक्टरमा अहिले बिस्तारै अब यही लेभलबाट भनौँ न 10,000 2021 लेभलबाट मुभ आउने, अथवा भनौँ ब्याङ्किङ सेक्टरमा अरू सेक्टरमा जस्तो ठुलो मुभ छिटै मुभ आउँदैन, तर बिस्तारै बढ्ने चान्स चाहिँ बढी यही लेभलबाट देखिन्छ। र ब्याङ्क बढ्न थाल्छ भने नेप्से पनि पुस भएर माथितिर जान्छ, र नेप्से बढ्नको लागि कि ब्याङ्क बढ्नुपर्छ कि भने हाइड्रो पावर सेक्टर बढ्नै पर्ने हुन्छ। अब यो दुईवटा सेक्टरमा कुनले चाहिँ अलिकति साथ दिन्छ हेर्दै जाउँ। र म विकास सरी यो ब्याङ्किङ सेक्टरको हकमा चाहिँ म एकदमै पोजिटिभ छु, यो लेभलमा चाहिँ हामीले लङ टर्मको लागि बाई गर्ने बेला हो भन्ने कुरा चाहिँ भन्ने कुरामा म चाहिँ विश्वस्त छु है त। त्यसै गरी विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कको कुरा गर्दा 16 कम्पनी छन् र 16 कम्पनीको मूल्यमा बढोत्तरी छ। र मैले पछिल्लो समय विकास ब्याङ्क लाइफ, नन लाइफ र माइक्रो फाइनेन्समा मुभ आउने चान्स बढी छ भनेको थिएँ, त्यसमा आज चाहिँ विकास ब्याङ्क अलिकति अगाडि नै देखिएको छ फाइनेन्सपछि।
यो सेक्टरमा चाहिँ आज मुभ पनि सुरु भए जस्तो र जस स्ट्रेन्थ पनि राम्रो छ, खास गरी लो क्यापहरूमा बढी स्ट्रेन्थ छ भने अलिक सप्लाई बढी भएकोमा चाहिँ स्ट्रेन्थ कम छ, तर यद्यपि बढोत्तरी भने राम्रै आएको तपाईँले देख्न सक्नुहुन्छ। सो चार्टबाट हेर्दाखेरि पनि फाइनेन्स सेक्टर चाहिँ नट ब्याड होइन, अब सरी विकास ब्याङ्क सेक्टर चाहिँ ब्याड छैन, राम्रो यो लेभलबाट जब यो क्यान्डल बनेको थियो हामीले एकदम यही लेभलमै भनेका थियौँ सपोर्टमा आइसक्यो भनेर। सो अहिले पनि उसो त सानो रेसिस्टेन्स एरियामा आयो, तर यो भोल्युम जुन देखिएको छ विकास ब्याङ्कमा एउटा राम्रो मुभ आउने चान्स चाहिँ बढेको छ। आजको दिनमा पनि तपाईँले सप्लाई कम भएको मध्ये सप्तकोशीमा मुभ राम्रो देख्नुभयो, सिन्धु पनि राम्रो बढेको छ, केआरबिएल जसमा सप्लाई कम छ तिनीहरूमा नै मुभ राम्रो देखिएको छ। यद्यपि तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ राम्रा कम्पनी हेर्नुहोला, फन्डामेन्टल स्ट्रङ रहेका कम्पनीमा तपाईँले लगानी गर्न सक्नुहुन्छ, र त्यो लङ टर्मको लागि फन्डामेन्टल स्ट्रङ कम्पनीमा लगानी गर्ने बेला पनि भइसकेको हो भन्ने कुरामा चाहिँ त्यति डाउट चाहिँ छैन है। विकास ब्याङ्कको हकमा चाहिँ एकपटक साउन्ड हेरौँ, ठिक छ, विकास ब्याङ्क पनि अब बिस्तारै तपाईँले अब सर्ट टर्म ट्रेडको लागि सप्लाई कम भएका मध्येमा ट्रेड गर्नुहोस् र स्ट्रङ स्टपलस लगाउनुहोस् भने लङ टर्मको लागि सप्लाई भन्दा पनि महत्त्वपूर्ण कुरा फन्डामेन्टल हुन्छ, जस्तो एलबिबिएल भयो राम्रो देखिएको छ, बढेकै छैन खासै होइन, लङ टर्मको लागि ठिक छ, जिबिबिएल लङ टर्मको लागि ठिक छ, तपाईँ हेर्न सक्नुहुन्छ, साइन पनि लङ टर्मको लागि ठिक छ, त्यसै गरी अर्को चाहिँ तपाईँको यो यमजन बिबिएल पनि एकदम तल्लो जोनमा आएर बसेको छ, लङ टर्मको लागि ओके छ। मिड रेन्जका कम्पनी पनि एमएलबिएल भन्ने कम्पनी ओके छ है, बाईको लागि एसएडिबिएल पनि ठिक छ, यिनी चाहिँ अलिकति सप्लाई मैले जति भने अलिकति बढी सप्लाई भएका र कम बढेका कम्पनी हुन्, त्यस कारण अब राम्रै मुभ यदि विकास ब्याङ्कमा आउने हो भने त यिनीहरू नबढिकन विकास ब्याङ्कले राम्रो मुभ दिन सक्दैन, त्यस कारण यस्ता कम्पनीहरू बढेका छैनन्। तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने धेरै बढिसकेका भन्दा पनि नबढेका र बढ्ने चान्स बढिरहेका कम्पनीतिर फोकस गर्नुहोस् भन्ने हिसाबले चाहिँ यो सजेसन चाहिँ मैले यहाँनिर जोडेँ। त्यसै गरी फाइनेन्स सेक्टरको कुरा गर्नुहुन्छ भने आज फाइनेन्समा चाहिँ के देखिन्छ त भन्दा सबै कम्पनीमा चाहिँ बढोत्तरी नै छ फाइनेन्सको पनि। आज एउटा मात्रै कम्पनीको मूल्यमा गिरावट छ, 14 कम्पनीको मूल्य बढेको छ र बढोत्तरीमा एकदम राम्रो स्ट्रेन्थ पनि छ। सो फाइनेन्सका नबढेका कम्पनीमा अझै पनि स्टिल यु क्यान वाच होइन, जिएफएलमा चाहिँ करेक्सन छ है, अब जिएफएल पनि अब बिस्तारै फेरि वाचेसमा राख्न मिल्ने कम्पनी बनेको छ। अब साथीहरूले पहिला माथि माथि पुग्दाखेरि जिएफएलको बारेमा बोलेन भन्नुहुन्थ्यो, अब चाहिँ अब बोल्न सुरु गर्ने बेला भएको छ। उसो त एज अ होलमा सेक्टर पनि एउटा राम्रो रेसिस्टेन्स एरियामा रहेको छ, त्यस कारण अलर्ट पनि रहनुपर्छ। यो सेक्टरमा तपाईँलाई राम्रो प्रफिट भएका कम्पनीहरू चाहिँ एकदम हाइली अलर्ट भएर वाच गर्नुहोला। आज सर्किट हानेका कम्पनीमा एकदम अब चाहिँ अलर्ट रहनुपर्ने अवस्था छ, जस्तो जिएफएल भयो होइन, त्यसै गरी पिएफएल भयो, एनएफएस भयो, सर्किट हानेका कम्पनीहरू, एसआइएफसी पनि राम्रो बढ्यो, मैले वाचेसमा पनि राखिदिएको थिएँ, यो तल्लो जोनमा यतातिर हुँदाखेरि नै थियो, धेरै राम्रो मुभ यो 2-3 दिनमै दिइसकेको अवस्था छ। एसएफसिएल भने अझै बाँकी छ बढ्न है, भर्खर सुरु गरेको छ, 400 तलकोमा हामी धेरै डराउनु पर्दैन भने माथिल्लो जोनमा पुगिसकेमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। महँगो मध्येमा आइसिएफसी र एमएफआइएलमा त्यति धेरै डराउनु नपर्ला, ठुलो करेक्सन आउने चान्स कम रहन्छ किनभने धेरै बढेकै छैनन्। एमपिएफएल पनि एमपिएफएल त माथि नै छ, प्रोफेल भन्ने एउटा कम्पनी छ जो अलिकति 400 तल नै छ, लगायतका कम्पनी चाहिँ मैले फाइनेन्सबाट अझै पनि तपाईँले एसएफसिएल एउटा र प्रोफेल यो दुईवटा कम्पनी चाहिँ न्यू इन्ट्रीको लागि अझै पनि स्ट्रङ स्टपलस लगाएर तपाईँ इन्ट्री गर्न सकिने अवस्थामा मैले देखेको छु यी कम्पनीहरू है, दुइटैलाई वाचेसमा हजुरले राख्नुभए पनि हुन्छ। फाइनेन्स रेसिस्टेन्स एरियाको नजिकमा आएको कारणले अलर्ट पनि रहनुहोला। फाइनेन्समा धेरै चर्चाको विषय बन्ने जिएफएल चाहिँ अब बिस्तारै तपाईँले यसमा चाहिँ इन्ट्रीको लागि सोच्नुपर्ने बेलामा यो आउन थालेको छ। अब चाहिँ है एउटा करेक्सन दियो, यो लेभल 699 करिब 700 लेभल हो, त्यो जस्तो यो सेक्टर बुल चरणमा गएको हुनाले सपोर्टको लेभलसम्म आउँछ नै भन्ने चाहिँ हुँदैन, अलिकति माथिबाट फर्किने चान्स बढिरहन्छ। सो हजुरले वाचलिस्टमा राख्न मिल्छ अब यसलाई चाहिँ। त्यसै गरी होटल एन्ड टुरिज्ममा हेर्नुहुन्छ भने एउटा कम्पनीको मूल्य बढ्यो केडिएल भने, अरू 5 मूल्यमा चाहिँ गिरावट आएको छ, गिरावटमा स्ट्रेन्थ छैन, होटलले पनि यतै कतैबाट फर्किने सम्भावना बढी छ। अब एउटा स्विङ नेप्से नै पोजिटिभ भयो भने होटलले पनि एउटा स्विङ चाहिँ दिन सक्छ, तर अहिले तत्काललाई चाहिँ वेट एन्ड सी गर्ने बेला हो, त्यस्तो बाई गर्ने एग्रेसिभ बाई गर्ने बेला भएको छैन होटलमा है, किनभने त्यस्तो कन्फर्मेसन नआएको सेक्टरमा हामी रिस्क नलिएकै बेटर हुन्छ भन्ने मेरो सुझाव हो, यद्यपि डिसिजन हजुरले गर्नुपर्ने हुन्छ।
हाइड्रोपावरको कुरा गर्दाखेरि 21 वटा कम्पनीको मूल्य बढेको छ। हाइड्रोमा खासै चाम आउन सकेको छैन, अझै पनि धेरै कम्पनीहरू धेरै घटिसकेका छन्, अनएक्सपेक्टेड मूल्यमा आइसकेको अवस्थामा छन्। हाइड्रो पावरमा पनि अब हामीले चाहिँ कम्पनीहरूलाई वाच गर्न मिल्ने जोनमा मैले यो हाइड्रो पावर पनि देखेको छु। कतिपय कम्पनी त अब फन्डामेन्टल स्ट्रङ कम्पनी त फेरि पुरानो सपोर्टको जोनमा आइसकेका छन्। एज अ होल हाइड्रो पावर सेक्टर भने त्यस्तो बाईको लागि कन्फर्मेसन आइसकेको अवस्थामा चाहिँ छैन। यो कुरा चाहिँ तपाईँहरूमा आज मैले स्पष्ट रूपमा राखिदिनुपर्ने हुन्छ। तर आफैमा एउटा सपोर्ट जोनमा पनि छ है, सपोर्टमा आइसकेपछि बढ्ने कन्फर्मेसन चाहिँ दिइसकेको छैन, सपोर्टमा चाहिँ छ। अब यो सपोर्टलाई ब्रेक गर्छ या यहीँबाट बढ्छ त्यो चाहिँ कन्फर्मेसन आउन बाँकी नै रहेको जानकारी गराउँछु। अब यसमा कतिपय कम्पनीहरू त हेर्नुहोस् त अन्डर भ्यालुड नै मान्छु मैले यसलाई, त अन्डर भ्यालुड त होइन तर जे होस् सिएससिएल अब बाई गर्न मिल्ने जोनमा चाहिँ आइसकेको छ है। लङ टर्मको लागि हेर्नु होला, लङ टर्मको लागि भनिरहेको छु मैले। अनि बिपिसिएल भयो लङ टर्मको लागि ओके छ यो लेभलमा, त्यसै गरी अर्को एसएचपिसी पनि होइन हेर्न सक्नुहुन्छ लङ टर्मको लागि। एनएचडिएल एउटा, यो युएमआरएच भन्ने अब धेरै भयो यसको लकिङ खुलेको सेल, यो चाहिँ तपाईँको प्रमोटरको सेलिङ पनि लगभग सकिने बेला हुन लागिसक्यो। अब चाहिँ यसको कम्पनी राम्रो पनि छ त्यो हिसाबमा चाहिँ यसलाई पनि अब वाचेसमा राख्दा हुन्छ। 42 लाख कित्ता मात्रै कम पनि छ क्या, फेरि यो तपाईँको लकिङ खुले पनि सप्लाई कम भएको मध्येमा पर्छ। यो कम्पनीलाई चाहिँ तपाईँले वाचमा राख्न सक्नुहुन्छ। अर्को भर्खरै लकिङ खुलेको तर फन्डामेन्टली राम्रो देखेको यो यमियन भन्ने कम्पनी छ, यसले यो सपोर्टलाई ब्रेक गरेर तल्लो जोनतिर आउँछ भने एकपटक बाईको लागि तपाईँले हेर्न सक्नुहुन्छ भन्ने हिसाबले यो कम्पनी बताएँ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने 4 वटा कम्पनीको मूल्य बढेको छ। 4 वटामा चाहिँ सिएचडिसी 21 अङ्कले बढेको छ, सिआइटी पनि अनि इएनएल र तपाईँको निफ्रामा बढोत्तरी देखेको छ भने ये हाथवे एचआइडिसिएल र एनआरएनको मूल्यमा गिरावट आएको हो। अब यो सेक्टर पनि तपाईँले इन्भेस्टमेन्ट सेक्टरलाई पनि इग्नोर गर्न चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरामा एकपटक चार्टबाट हेरौँ है त। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि के देखिन्छ त अवस्था भन्दा सपोर्टमा छ होइन, यो सपोर्टबाट बढ्ने कन्फर्मेसन नआउँदासम्म इन्ट्री नगर्दा नै हुन्छ एकाध कम्पनी छोडेर। तर सिआइडी चाहिँ मैले यो लेभलमा बाई गर्न मिल्छ भनिरहेको छु, यो सपोर्टको नियरमा 2077को सपोर्ट नियर हामीले बाई गर्न मिल्छ भन्ने लाग्छ सिआइडी। अरू कम्पनीको हकमा भने हामी वेट एन्ड सी गरौँ। निफ्रा पनि धेरै तल छ, एसआइडिसिएल छन त धेरै कम्पनीहरू तल नै छन् तर कन्फर्मेसन आइसकेको अवस्थामा चाहिँ छैनन् भन्ने कुरा चाहिँ यहाँनिर जोडेँ। त्यसै गरी इन्सुरेन्स, लाइफ इन्सुरेन्समा 3 वटा मात्रै कम्पनीको मूल्य बढ्यो, एचएलआई एसएनएलआई एसआरएलआई भने 8 वटा कम्पनीको मूल्य चाहिँ गिरावट नै आएको छ, गिरावटमा स्ट्रेन्थ चाहिँ छैन। चार्टबाट हेर्दाखेरि लाइफ इन्सुरेन्स कस्तो देखिन्छ त भन्दा चार्टबाट हेर्दाखेरि अब अकुमुलेसन गर्ने जोनमा छ, सपोर्टमा छ होइन, घट्ने भन्दा बढ्ने ठाउँ बढी छ। त्यो हिसाबमा रिस्क रिवार्ड रेसियोमा पनि अब रिस्कभन्दा रिवार्ड बढी छ। तपाईँले यो सेक्टरका कम्पनीहरूलाई वाचमा राख्न मिल्छ भन्ने लाग्छ। धेरै कम्पनीहरू धेरै तल्लो जोनमा आएर बसेका छन्, जस्तो तपाईँ बाई गर्न मिल्ने जोनमा चाहिँ छन्। सो यो सेक्टरलाई पनि तपाईँको वाचलिस्टमा राख्न मिल्ने सेक्टरको रूपमा मैले बुझेको छु, यो मेरो धारणा हो, डिसिजन चाहिँ हजुरले लिनुहोला। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 2 वटा कम्पनीको मूल्य बढेको छ, बिएनएल बिएनटी भने 5 वटाको मूल्य गिरावट छ, जिसिआइएल एचडिएल सर्वोत्तम शिवम र सोना अझै पनि यसमा चाम आउन सकेको छैन। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा चाहिँ हजुरले वेट एन्ड सी गर्ने नै हो यो लेभलमा है, अझै पनि कन्फर्मेसन नआएको हुनाले इन्ट्रीको लागि हतार नगरेको राम्रो। त्यसै गरी माइक्रो फाइनेन्स 24 वटाको मूल्य बढेको छ, बढोत्तरीमा केही स्ट्रेन्थ पनि छ, कम्पनीमा चाहिँ रोटेसन हुँदै बढ्छ यो सेक्टर पनि किनभने कम्पनी धेरै छन्। सो यसमा पनि कतिपय लङ टर्म इन्भेस्टमेन्ट गर्न मिल्ने कम्पनीहरू एकदम तल आएर बसेका छन्, अहिले हामीले चाहिँ इग्नोर गर्, यसमा राम्रो छ क्यान्डल भोल्युमले ठिकै सिम्टम्स देखाइरहेको छ, राम्रै चाम आउने सङ्केत चाहिँ छ है। आज गुराँसमा राम्रो बढोत्तरी भयो, एएलबिएसएल यो आशा लघुवित्त पनि राम्रो बढेको छ, त्यसै गरी एसएमएफपिएस पनि आज राम्रो बढ्यो, एचएलबिएसएल हिमालयन लघुवित्त आज राम्रो बढेको छ, डिएलबिएस पनि राम्रो बढ्यो, सिवाइसिएल एमएलबिबिएल, यो एमएलबिबिएलमा करेक्सन आए पनि तपाईँले वाचलिस्टमा राख्न मिल्छ है, यसलाई अझै पनि तल्लो जोनतिर यतातिर आउँछ भने त गजब हुन्छ, अन्यथा 1000को नियरमा तपाईँ बाई गर्न सक्नुहुन्छ, मूल्य घट्दा भोल्युम आएको छैन। सो यतातिर आउँछ भने तपाईँले यसलाई बाई गर्न सक्नुहुन्छ, सप्लाई कम भएकोमा अलिकति स्ट्रङ मध्ये पर्छ यो कम्पनी। यो चाहिँ भयो तपाईँको माइक्रोको कुरा। म्युचुअल फन्डमा 18 वटाको मूल्य बढेको छ, 12 वटाको घटेको छ, 2 वटाको मूल्यमा
परिवर्तन छैन। नन लाइफमा एउटा मात्रै कम्पनीको मूल्य बढ्यो, सालीको अरूको घटेको छ, गिरावटमा स्ट्रेन्थ छैन। नन लाइफ पनि वाच गर्न मिल्छ है यो लेभलमा भन्ने लाग्छ मलाई। बिस्तारै किन्दै राख्नुहोस्, नन लाइफको पनि पालो आउनेवाला छ। नघटेको नबढेको सेक्टर नै हो किन्ने भनेको। अनि मुभ सुरु भइसकेपछि 81 प्रवेश गर्दा माथि परिन्छ भने अहिले चाहिँ तल्लो जोनमा किन्ने अवसरको रूपमा मैले बुझेको छु। एनआरएलमा आज करेक्सन आयो, ठुलै करेक्सन आयो र भोल्युम पनि राम्रो नै आएको छ। किन करेक्सन आयो, यसको बारेमा केही ब्याड न्युज छ कि बुझ्नुपर्छ। म केही त्यस्तो रहेछ भने आगामी भिडियोहरूमा अपडेट गराउँछु। यो भोल्युमले त धेरै नराम्रो सङ्केत गरिरहेको छ। मेरो वाच लिस्टमा भएको र 800 नजिक किन्न मिल्छ भनेको कम्पनी हो, केही त्यस्तो रहेछ म अपडेट गराउँछु। आज नन लाइफहरूमा चाहिँ क्यान्डलहरू लगभग धेरैमा पो नराम्रो बनेको रहेछ, के कारण रहेछ नन लाइफमा यस्तो, हेरौँला। तर नन लाइफ एज अ होल सेक्टरमा चाहिँ त्यस्तो डराउनु पर्ने अवस्थामा चाहिँ छैन। नन लाइफलाई यो जस्तो युएआइएल र एसजिआइसी मैले वाचलिस्टमा राखिदिएको छु साथीहरूलाई, यो मतलब राख्दा हुन्छ भन्ने सुझाव दिएको छु। यिनीहरूको मोमेन्टमा आउने चान्स बढी देखेर सेक्टर एज अ होलमा चाहिँ हामीले बाई गर्न मिल्ने जोनमा नै मैले नन लाइफलाई देख्छु। बिस्तारै अकुमुलेसन गर्ने लेभलमा हो यो, अहिले चाहिँ एग्रेसिभ बाई गर्ने बेला चाहिँ भएको छैन। त्यसै गरी अदर्स सेक्टरमा आज एउटा कम्पनीको मूल्य बढेको छ, सरी अदर्समा चाहिँ छमा छवटै कम्पनीको मूल्यमा गिरावट छ, गिरावटमा स्ट्रेन्थ भने छैन है। एचआरएल 599 आइसकेको छ, एमकेसिएल 4845 छ, एनआरआइसी 703 आयो। एनआरएम यो सेक्टर पनि अदर्स सेक्टर पनि अहिले वेट एन्ड सी गर्नुपर्ने अवस्थामा मैले देखेको छु। क्यान्डलले त्यति राम्रो सङ्केत देखाइसकेको अवस्था चाहिँ छैन। त्यसपछि ट्रेडिङ इन्डेक्सको कुरा छ, ट्रेडिङमा चाहिँ एउटा कम्पनीको मूल्य बढ्यो, बिबिसी र एसटिसी घटेको छ। यो सेक्टर नै साइडवेजमा छ, अहिले वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुने देखिन्छ। ट्रेडिङ इन्डेक्सको कुरा गर्दाखेरि बढ्ने कन्फर्मेसन नआउँदासम्म इन्ट्री नगरेकै राम्रो। अहिले फेरि अर्को सपोर्ट पनि ब्रेकडाउन दिएको सङ्केत चाहिँ यो सेक्टरले गरेको छ। यो त भयो सेक्टर अनुसारको अवस्था। अब हामी एकपटक बजारमा आएका केही न्युजहरू हेरौँ, त्यसपछि फ्लोर सिट हेर्नेछौँ अनि निष्कर्षमा पुग्नेछौँ। मुक्तिनाथ कृषिले म्युचुअल फन्डलाई बाँडफाँड गरेको सेयरको लक इन अवधि चाहिँ जेठको 18 गते सकिँदैछ। अलर्ट रहनुहोला, मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले सामूहिक लगानी कोषलाई बाँडफाँड गरेको 70,000 कित्ता सेयरको लकिङ अवधि जेठ 18 गते सकिने भएको छ। लकिन खुला भएपछि म्युचुअल फन्डहरूको नाममा रहेको सेयर कारोबारको लागि योग्य हुनेछ र यस कम्पनीले मङ्सिर 19 गते आइपिओ बाँडफाँड गरेको थियो। सो यो म्युचुअल फन्डको सप्लाई आउन सक्छ भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। आजको बजारमा बारेमा मौद्रिक नीतिको तेस्रो यो चाहिँ नेपाली पैसामा फाइनान्स समूहमा लगानीकर्ताको आकर्षण र नेप्सी सूचक झिनो अङ्कले बढ्यो भनेर न्युज आएको छ। यो अधिकांश तिनै कुराहरू रिपिट गरेको हुन्छ। यस अघि आइतबार सूचना चाहिँ यो चाहिँ के छ, मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा वैशाख अन्तिममा हुँदैछ र समीक्षा मार्फत केन्द्रीय ब्याङ्कले सुधारका कदम अगाडि बढाउन सक्नेछ। यति बेला लगानीकर्ता केही न केही नीतिगत सुधारको प्रतीक्षामा छन् भनेर चाहिँ उसले लेखेको छ। नीतिगत परिवर्तन नगरी अझै लामो समयसम्म बजार साइडवेजमा रहन सक्ने कतिपयको विश्लेषण पनि रहेको छ। लामो समयदेखि नेप्से 1800 2200 बिन्दुको बिचमा रहेर तलमाथि गरिरहेको अवस्था छ। केन्द्रीय ब्याङ्कले जारी गरेका नीति निर्देशनहरू सेयर बजार मैत्री देखिएका छैनन्। यसको मार लामो समयदेखि लगानीकर्ताले खेप्दै आएको अवस्था छ। लगानी सम्मेलन सुरु भएको दिन आइतबार भने बजारमा केही उत्साह देखिएको थियो। लगानी नीतिहरू सहज बनाउन सरकारले अध्यादेश मार्फत कानुन संशोधन गरेको खबर सार्वजनिक हुँदा बजारमा थप उत्साह देखिएको अनुमान छ। यस्तै लगानी सम्मेलन मार्फत आन्तरिक तथा बाह्य लगानीकर्ताको प्रतिबद्धताहरू आउने र यसले अर्थतन्त्र सबलीकरणमा योगदान पुग्ने विश्वास पनि सेयर लगानीकर्ताले लिए भनेर लेखिएको छ। समग्रमा हेर्दा नेप्से 1900 लाइनमा झरेपछि साइडवेज प्रवृत्तिमा देखिएको छ। पछिल्ला दिनहरू मा सूचकमा खासै ठुलो उतार चढाव आउन सकेको छैन, माथि जान पनि नसक्ने अनि ठुलो अङ्कको गिरावट पनि हुन नसक्ने देखिएको छ। यद्यपि सेयर बजार एउटै गतिमा चाहिँ चल्दैन, यो एउटा चाहिँ स्वाभाविक प्रक्रिया हो भन्ने सन्दर्भमा यहाँ न्युजमा जोडिएको छ। त्यसै गरी आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका निवर्तमान अध्यक्ष छोटे लाल रौनियार भन्छन्, लगानीकर्ताले अर्थ मन्त्रालयबाट केही नीतिगत सुधार चाहेका कारण बजारले गति लिन नसकेको हो। ब्रोकर कमिसन पनि घटेको छ तर लागू भने हुन सकेको छैन। मौद्रिक नीतिको समीक्षामा लगानीकर्तालाई राहत हुने गरी समीक्षा हुन आवश्यक छ। अर्थ मन्त्रालयले पुँजीगत लाभकर घटाउने तथा सेवनको अध्यक्ष नियुक्त गर्ने काम यथाशीघ्र गर्नुपर्नेमा रौनियारले जोड दिए। यसरी लगानीकर्ताको मनोबल उकास्ने काम सरकारबाट चाँडै भएमा बजारले चाहिँ गति लिने
उनले बताए। बजार जानकार वीरेन्द्र विष्टको विचारमा पनि लगानीकर्तामा अन्योलता रहेका कारण बजार बढ्न नसकेको अर्थमन्त्रीले लगानी सम्मेलन पश्चात लगानीकर्तासँग वार्ता गर्ने सुन्नमा आएको छ। त्यही कारण लगानीकर्ता अपेक्षा गरेर बस्दा बजारमा खासै सुधार नआएको तर बजार घट्न भने रोकिएको छ भनेर विष्टले अभिव्यक्ति दिएको कुरा यहाँ लेखिएको छ। मैले जस्ता जस्तै तपाईँहरूमा समेटेँ। जीवन बिमा कम्पनीहरूको नयाँ व्यवसायमा सामान्य सुधार भएको र नवीकरणबाट मात्रै 80.49% बिमा शुल्क आर्जन भएको कुरा छ। लाइफ इन्सुरेन्सको फ्युचर पनि राम्रै छ भन्ने सेन्समा यो न्युज चाहिँ मैले तपाईँहरूमा टपिक मात्रै पढेँ। डिटेलमा तपाईँ त्यही वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। आइएमई लाइफको नाफामा 75% उछाल, खुद बिमा शुल्क आर्जन पनि 7.97% वृद्धि भनेर अर्को न्युज आएको छ। आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको खुद नाफामा 50% उछाल आएको छ। कम्पनीले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्ममा 33.15 करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ। अघिल्लो अबको सोही अवधिमा भने कम्पनीले खुद नाफा 18.08 करोड रुपियाँ चाहिँ गरेको थियो। कम्पनीले समीक्षा अवधिसम्म चाहिँ 3.11 करोड रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको छ, जुन अघिल्लो वर्षको 2.89 करोडको तुलनामा 7.79% धेरै हो। कम्पनीको अन्य प्रत्यक्ष आमदानी 73,25,000, लगानी तथा कर्जा आमदानी 96.13 करोड र बिमितलाई प्रदान गरेको कर्जाबाट 3.44 करोड रुपियाँ ब्याज आमदानी गरेको अवस्था छ। भनेपछि कम्पनीको चाहिँ वित्तीय विवरण राम्रो आएको छ। यो कम्पनीलाई त मैले लङ टर्मको लागि पनि बेटर हुन्छ भन्ने सेन्समा पटक पटक तपाईँहरूमाझ भन्ने गर्छु। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले लाभांश र हकप्रद निष्कासनको प्रस्ताव पारित गर्ने मुख्य एजेन्डासहित आफ्नो 7औं वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीले वैशाख 16 गते बसेको सञ्चालक समितिको बैठकले साधारण सभा आगामी जेठ 9 गते अमृत भोग क्रेट रर्स प्राली काठमाडौँमा हुने भएको छ। भनेपछि यसको 23.80% बोनस सेयर र करको लागि पनि छुट्याइदिएको छ लाभांश नगद। चुक्तापुँजीको 27% हकप्रत जारी गर्नेछ त्यसपछि है। त्यो खालको न्युज चाहिँ यसमा छ। कम्पनीले साधारण सभा र लाभांश वितरण परियोजना तथा वैशाखको 27 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यस कारण तपाईँले लिने हो भने चाहिँ यो लाभांश र राइट सेयर खानको लागि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले त्योभन्दा अगाडि यो कम्पनीको सेयर किनिसकेको हुनुपर्नेछ। यद्यपि यो बुक क्लोज भनेको चाहिँ तपाईँ वैशाख 26 गतिको सम्मको बुक क्लोज भनेको यो बोनस सेयरको लागि मात्रै हो। राइट सेयरको लागि फेरि बुक क्लोज हुन्छ है। यो कुरामा तपाईँहरू नझुक्किनु भए हुन्छ। अब न्युजहरू सकिएका छन्, हामी फ्लोर सिटको एनालाइसिस गरौँ। निर्माण चौधरीको दावी के छ भन्दा आइपिओमा जाने भएपछि वाइवाईलाई बदनाम बनाउने प्रयत्न भयो भन्ने उनले दावी गरेका छन्। उनको चाहिँ चाउचाउमा के कैफियत देखिएपछि अहिले चाहिँ बजारमा चर्चा परिचर्चा चलिरहेको अवस्था छ। अब हामी फ्लोर सिट हेरौँ। आजको टप गेनर्स सरी टप अकुमुलेसन र डिस्ट्रिब्युसन भएका कम्पनीहरू हेर्छौँ। मुख्य ब्रोकरहरूले किनेका मुख्य कम्पनी भनेर बुझ्दा पनि भयो। 45 युआइएल, ग्लोबल आइएमई, पिएफएल, एमपिएफएल, एलएसएल, जोसी, एनआइसिएल, जिएफएल, जिबिबिएल र शिवम किनेको देखिन्छ। 41 नम्बरले एनएफएस, जेएफएल, पिएफएल, एसएनएलआई, सिआइटी, जिएफएल, प्रोफेल, सिएफसिएल, एसआइडिसिएल र जोसीलाई आज टप बाई गरेको देखिन्छ भने 34 नम्बरले एसएफसिएल, शिवम, बिएफसी, आइसिएफसी, पिएफएल, एसआइएफसी, एसएपिडिबिएल, आरएलएफएल, जेएफएल र एमपिएफएललाई टप अकुमुलेसन गरेको देखिन्छ। 58 नम्बरले एमकेएचएल, पिएफएल, एएलबिएसएल, जिएफएल, एमडिबी, त्यसै गरी एसएनएलआई, एसआइएफसी, इडिबिएल, जिएम, एफआइएल र बिएफसीको टप अकुमुलेसन गरेको छ। 62 नम्बरले केआरबिएल, पिपिएल, एएलबिएसएल, जिएलबिएसएल, त्यसै गरी बिएनटी, एसिएलबिएसएल, इबिएल, जिआइएलबी, जिएफएल, डिएलबिएसको टप अकुमुलेसन गरेको छ। 44 नम्बरले शिवम, प्रोफेल, एएलबिएसएल, जेएफएल, सिबिबिएल, जिआरडिबिएल, पिएफ, एमपिएफएल, एनजिपिएल, एनआइएल र आरएलएफएलको टप अकुमुलेसन गरेको छ। 38 नम्बरले पिपिएल, एनआइएमबिपिओ, बिपिएफसी, जिएलबिएसएल, प्रोफेल, एचआरएल, जिबिआइएमई, आइसिएफसी, एमडिबी र जिएफएलको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 49 नम्बरले एमपिएफएल, आइसिएफसी, सिएफसिएल, केएसबिबिएल, जेएफएल, आरएलएफएल, पिएफएल, एसएनएलआई र प्रोफेल अनि सिन्धुको टप अकुमुलेसन गरेको छ। 42 नम्बरले पिएफएल, आरएलएफएल, जिएफएल, बिएफसी, एलबिएसएल, एमपिएफएल, सोना, एसएनएलआई, एसएपिडिबिएल र
आइसिएफसीको टप अकुमुलेसन गरेको छ। त्यसै गरी 57 नम्बरले पिएफएल, एसएपिडिबिएल, केएसबिबिएल, आइएलआई, जिएफएल, आरएलएफएल, एलबिएसएल, जोसी र एसडिएल अनि प्रोफेलको टप अकुमुलेसन गरेको देखिन्छ। डिस्ट्रिब्युसनबाट हेर्छौँ भने 45 नम्बरले युएआइएल, ग्लोबल आइएमई, आरएलएफएल, एनएफएस, एलएसएल, जिएफएल, प्रोफेल, पिएफएल, केआरबिएल र जिसिआइएलको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। 41 नम्बरले पिएफएल, त्यसै गरी जिएफएल, जोसी, एनएफएस, एनआइसिएल, जिएफएल, प्रोफेल, एमपिएफएल र एचडिएलको टप डिस्ट्रिब्युसन गरेको छ। 58 नम्बरले केआरबिएल, एनआरआइसी, त्यसै गरी एसआइएफसी, जिएफएल, सिकेएचएल, एनएफएस, एसएनएलआई, एनआई, एनएमबिपिओ, जिएफएलको टप डिस्ट्रिब्युसन गरेको छ। त्यसै गरी 43 नम्बरले चाहिँ माउन्टेन इनर्जी, पिएफएल, जिएफएल, जेएफएल, आइएलआई, एनएफएस, आइसिएफसी, इडिबिएल र एचआरएलको टप डिस्ट्रिब्युसन गरेको छ। त्यसै गरी 28 नम्बरले सिभम, जिएफएल, सिजिएच, एसएपिडिबिएल, एनएफएस, पिपिएल, पिएफएल, जोसी र एसएफसिएलको टप डिस्ट्रिब्युसन गरेको छ। 49 नम्बरले एसएनएलआई, आइएलआई, एनएफएस, एसआइएफसी, केएसबिबिएल, एमडिबी, एमपिएफएल, जेएफएल र आरएचपिएलको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। 34 नम्बरले एचआइडिसिएल, जेएफएल, एनएफएस, आइसिएफसी, एसएपिडिबिएल, बिएफसी, एमपिएफएल, सिभम, केकेएससीको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। 38 नम्बरले एनएफएस, एएलबिएसएल, एसएचएल, सिभम, एमपिएफएल, आइसिएफसी, जिएफएल, एमडिबी र जिएलबिएसएलको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। त्यसै गरी 42 नम्बरले एमपिएफएल, एनएफएस, पिएफएल, सिएफसिएल, प्रोफेल, रुरु, सिभम, आरएलएफएल र मान्डुको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। 57 नम्बरले एनएफएस, जिएफएल, त्यसै गरी बिएफसी, जिएफएल, एसआइएफसी, जिएफएल, मान्डु, एसएपिडिबिएल र केएसबिबिएलको टप डिस्ट्रिब्युसन गरेको देख्नुहुन्छ। मैले यहाँ कति प्रतिशत गरेको छ र कति मात्रामा गरेको छ भन्ने पनि आज चाहिँ क्लिक गरेर देखाएको छु। हजुरले भिडियोलाई पज गरेर हेर्दा हुन्छ है। यो अकुमुलेसनको पनि मैले सरसर्ती देखाइदिन्छु। हजुरले एकपटक भिडियोलाई पज गरेर हेर्नुभयो भने तुलना गर्नु, बाई सेलमा एउटै कम्पनी देखिरहेको छ भने कति किता बाई गरेको छ, कतिको बाई गरेको छ र कति सेल गरेको छ भन्ने कुरा कम्पेयर गरेर हेर्नुभयो हुन्छ। यदि बाईभन्दा सेल बढी देखिरहेको छ र अकुमुलेसनमा पनि त्यो कम्पनी छ, डिस्ट्रिब्युसनमा पनि त्यो कम्पनी छ र बाईभन्दा सेल बढी दि सेलमा बढी मात्रा देखियो भने चाहिँ हामीले त्यो कम्पनीमा बढी सेलिङ दिइरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। भने यदि बाईमा चाहिँ भोल्युम बढी आएको छ र सेलमा कम भोल्युम छ भने त्यही कम्पनी त्यही ब्रोकरले किनेको अवस्थामा पनि हामीले चाहिँ त्यसमा चाहिँ उसले तल झार्दै फेरि किन्दै गरिरहेको छ भनेर त्यसरी एनालाइसिस गर्न सक्ने हुनाले आज मैले यो क्वान्टिटी पनि देखाइदिएको छु। यो चाहिँ आजको ब्रोकरको एनालाइसिस। अब अन्तिममा हामीले नेप्सेको समरीबाट हामी निष्कर्षतर्फ जानेछौँ। अन्तिममा यहाँलाई अनुरोध गर्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले लेखिदिएको छु, यसको लिङ्क राखिदिएको छु, स्टक आइडियाज भन्ने नै छ। त्यसमा गएर हजुरले चाहिँ यही नै लोगो छ, हजुरले त्यसमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप पनि छ। हामी सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यहाँ चाहिँ जानकारी गराउनु भयो भने हामी तपाईँलाई हाम्रो सेवा सुविधाको बारेमा जानकारी गराउँछौँ र यदि तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। अब नेप्सेको निष्कर्षबाट आजको बसाइबाट म बुझेल पर्नेछु। आज कस्तो देखियो त भन्दा एकपटक यो चार्ट चाहिँ हामीले 5 मिनटको टाइम फ्रेममा पनि लगेर हेऱ्यौँ। डेको चार्टबाट 5 मिनटको चार्ट मा हेऱ्यो भने अझ क्लियर हुन्छ भन्ने सन्दर्भमा चाहिँ मैले 5 मिनटको चार्टमा लैजान्छु। 5 मिनटको चार्टमा हेऱ्यो भने कहाँबाट बजार सुरु भयो र किन आज रातो क्यान्डल बन्यो भन्ने सन्दर्भमा चाहिँ आज अन्तिममा रातो क्यान्डल बनेको छ होइन। 5 मिनटको चार्टबाट हेरौँ, माथि ओपन भएर 1990 ओपन भएर 1977 चाहिँ क्लोजिङ दिएको भएको हुनाले हिजोभन्दा माथि आज क्लोजिङ हुँदाहुँदै पनि बजारमा चाहिँ क्यान्डल रातो बनेको हो। अब आज चाहिँ स्टार्टिङ माथिबाट भयो, त्यसपछि एउटा सेलिङ आयो है, त्यसपछि फेरि बढ्ने प्रयास भयो, स्टार्टिङभन्दा माथि चाहिँ जान सकेन अनि निरन्तर फेरि सेलिङ आएर तल्लो जोनतिर आयो, फेरि एउटा राम्रो बाई आयो, त्यसपछि फेरि सेलिङ आएर अन्तिममा बाई सुरु भएको बेला आजको बजार बन्द भएको देखिन्छ। अब हामी बाई हुँदाखेरि र सेल हुँदाखेरिको भोल्युम पनि छुट्टाछुट्टै हेर्न सक्छौँ। यहाँ सेलिङ आउँदाखेरि भोल्युम थोरै थोरै आएको छ, जब बाई आयो भोल्युम राम्रो आयो, फेरि सेलिङ आयो भोल्युम थोरै थोरै आयो, जब बाई आयो भोल्युम राम्रो आयो,
र अन्तिममा चाहिँ यहाँनिर पनि तपाईँ जब बाई आएको छ, भोलुम अलिक बढी आएको छ, र अन्तिममा जब ग्रिन क्यान्डलहरू बन्न थाले भोलुम राम्रो आएको छ। यसको मतलब लगानीकर्ताहरूले मूल्य तल आएको अवस्थामा चाहिँ किन्न इच्छुक छन् भन्ने कुराको सङ्केत चाहिँ यो यसबाट चाहिँ हामीले बुझ्न सक्छौँ। अब प्राविधिक रूपमा चाहिँ थप कुरा हामीले डेकै चार्टमा लगेर हेरौँ है त। अब बजारमा के देखिन्छ त भन्दा बजार बढ्न एकदमै अप्ठ्यारो मानिरहेको अवस्था छ। आज बनेको यो तपाईँले रेड क्यान्डललाई मात्रै तपाईँले डराउनु पर्ने अवस्था छैन, हिजोभन्दा आज माथि क्लोजिङ भएको छ। यसर्थ पनि आजको मितिसम्म हामी सकारात्मक छौँ। यहाँबाट तल आउँछ भने पनि 1960मा निकै राम्रो स्ट्रङ सपोर्ट छ, त्यो लेभलमा भन्दा तल जाने सम्भावना न्यून देखिन्छ। यद्यपि यो ट्रेन्ड लाइन बनेको छ, भोलिको दिनमा यो ट्रेन लाइन अथवा भनौँ 1990 करिब 2000 बिन्दुभन्दा माथितिर क्लोजिङ दिन्छ भने एकदम राम्रो सिनारियो देखिन्छ। हामी त्यसको प्रतीक्षामा पनि हो। 2000 बिन्दुलाई अलिकति भोल्युमसहित क्लोज दिन्छ भने ट्रेडरहरू पनि एकदमै हाबी हुन्छन् र इन्भेस्टरहरू पनि पैसा भएकाहरू एकदम पैसा लगानी नगरेर बसिरहेको अवस्था छ, तिनीहरू पनि लगानीको लागि आउनेछन् जब यसले प्राविधिक रूपमा चाहिँ 2000 माथि भोल्युमसहित क्लोज दिनेछ। अब अहिलेको सन्दर्भमा के गर्न सकिन्छ त भन्दा अब चाम देखिएका जस्तो विकास ब्याङ्क मैले भने भर्खर चाम देखिन सुरु गरेको छ, यो सेक्टरलाई चाहिँ तपाईँले ट्रेडको लागि पनि हेर्न सक्नुहुन्छ। फाइनेन्समा पनि कम बढेका कम्पनीहरूमा अहिले पनि ट्रेडको लागि हेर्न सक्नुहुन्छ। र लङ टर्म इन्भेस्टमेन्टको लागि हो भने ब्याङ्क होइन, विकास ब्याङ्कका नबढेका कम्पनी, लाइफ र नन लाइफ जस्ता सेक्टरहरू, माइक्रो फाइनेन्स पनि बेटर नै छ। ती सेक्टरहरूमा बिस्तारै बिस्तारै बाई गर्ने बेला हो, बजारबाट निस्किएर जाने बेला चाहिँ पक्कै पनि होइन भन्ने निष्कर्ष आजको रह्यो। बाईको लागि नै फोकस गर्ने बेला हो। अब मौद्रिक नीतिको समीक्षा पनि केही पोजिटिभ आउनेछ भन्ने अपेक्षा राखौँ। सो बिस्तारै बिस्तारै अकुमुलेसन गर्नु नै बढी बुद्धिमानी हुन्छ। र यो भनिरहँदा तपाईँलाई राम्रो प्रफिट भएका कम्पनी जस्तो फाइनेन्समा धेरै प्रतिशतले बढेका कम्पनीहरू भए, उदाहरणको लागि अरू सेक्टरमा पनि त्यस्ता हुन सक्छन्, राम्रो प्रफिट भएका कम्पनीहरूमा बेला बेलामा चाहिँ प्रफिट बुक गर्न पनि तपाईँले बिर्सनु हुँदैन भन्ने सुझावसहित भोलिको लागि कुनै जिज्ञासा भए लेखिदिनुहोला भन्ने भन्दै म चाहिँ उजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ